Hello, namaste and good evening everyone. You guys are watching Yoho Connection only on Yoho TV HD. I'm your host Christina Sharpa. Raj pani hami tapaiharuko samu live aisakyau with your daily live show jun 5 baje ki 6 baje ki beech ma aune gardacha ra aaj pani hami Yoho Connection lera tapaiharuko samu live aisakyau ra aaja it's Wednesday ra Wednesday chai hami topic ma kura kani garnechhau. Aaja chai hami euta emotion ko bare ma kura kani gardechhau and yeah, it's not love, we're talking about anger. Aba risk ko bare ma kura kani gardechhau aaja hami. Ta tapailai risk uthe ko bela tapai ke garnu huncha, tapai aafno risk lai kasari कम गर्नुहुन्छ र धेरैजनालाई चाहिँ कतिजनालाई चाहिँ अब एङ्गर इस्युजहरू पनि हुन्छ नि त. सो हामी यसकै बारेमा कुराकानी गर्नेछौँ. तपाईँले कल गर्न सक्नुहुन्छ, नम्बर इज डिस्प्लेइङ अन द स्क्रिन, 4487641 इज द नम्बर. र कुराकानीको साथसाथै वी अल्सो हेभ अ ब्युटिफुल लिस्ट अफ म्युजिक भिडियोज जुन तपाईँले इन्जोय गर्न सक्नुहुन्छ. इफ यु गाइज आर वाचिङ दिस फ्रम फेसबुक लाइभ, प्लिज डु लिभ सम कमेन्ट डाउन बिलो. र सक्नुहुन्छ भने कल नै गर्नुहोला. आज हामी एङ्गर रिस एङ्गर इस्युज यसकै बारेमा गफगाफ गर्नेछौँ र कल चाहिँ गर्दै गर्नुहोला. लेट्स गो फर आर ओपनिङ म्युजिक भिडियो एन्ड देन विल गेट ब्याक. Welcome back guys, after our opening music video, you guys are still watching Yoho Connection only on Yoho TV HD. Ra hami sanga koi caller aisaknu bhayo, waha sanga connect hum. Hello. Hello, namaste. Namaste. Ko bolde hununcha, kaha bata? Ma Multani bata, Pranay Sharma. Hello Pranay ji, ma everyday Pranay ji ko swar kina aajkal ali different different sundai chu. Ke ho yo, chiso lagera ho ki ke bhayo ho, yesto bhayo na mero swar haina. Chiso ta lageko haina ni tapai lai. फरक सुने तपाईको स्वर हिजो भन्दा. हजुर, सो प्राणेजी हजुर, मन एकदमै आरामै छु. अहिलेसम्म चाहिँ चिसो लागेको छैन र चिसो लाग्नु पनि मन छैन. अब अहिले कोरोनाको बेला छ र अलिक चिसो लाग्ने बित्तिकै अब अलिकति रिस्की लाग्छ नि त हामीलाई, ज्वरोहरू आउने बित्तिकै अब कोरोनाको नि सिम्टम त्यही हो भनेर. सो सकेसम्म चाहिँ कोही पनि बिरामी नहोस् र अब कोरोना कसैलाई पनि नलागोस् भन्न चाहन्छु. हजुर, सो हजुर हजुर. सो प्रणयजी, आज चाहिँ हामी अब हामी यो रिस्कको कुराकानी गर्दैछौँ. त रिस त जसलाई पनि उठ्छ, मलाई पनि उठ्छ, तपाईँलाई पनि उठ्छ होइन, पक्कै पनि कति कति बेला रिस उठ्छ. बट तपाईँलाई एकदम रिस उठेको बेला चाहिँ तपाईँ के गर्नुहुन्छ? अब तपाईँ जस तपाईँलाई एकदमै रिस उठेको बेला, रिस उठेको बेला, हजुर रिस उठेको बेला, अब म त्यो खासै अब रिसाउने मान्छे, अब रिसै उठ्यो भने होइन, पानी खाएको हुन्छ होइन, मुखमा राख्यो भने बोल्नै पर्दैन होइन, हजुर चुप्प लगाएर बस्यो होइन, अनि त बोल्नु परेन एकछिनसम्म, शान्त भएपछि अनि पानी फ्याल्यो अनि चुप्प लगाएर हिँड्यो. ओहो, भनेपछि एकदमै राम्रो ट्रिक रहेछ त प्रणयजीको चाहिँ मुखमा पानी राख्ने. अनि एकजनाले भन्थ्यो कि पानी राखेपछि बोल्नु पनि पर्दैन, हजुर हजुर हजुर, पानी राख्यो एकछिनपछि त्यो मान्छे हिँड्छ, म पनि पानी फ्यालेर चुप्प लगाएर हिँडेपछि त्यो शान्त भइहाल्छ. किनभने किन लफडामा पर्नु हुन्छ होइन, पानी पानीको ट्रिक पनि हो. र कतिजनाले चाहिँ अब 10 उल्टो गर्नुपर्छ र हामीले अब एकसम्म पुग्दाखेरिसम्म चाहिँ रेस, हजुर त्यस्तो पनि छ. बट तपाईँको ट्रिक पनि एकदम राम्रो लाग्यो मलाई. आई थिङ्क हाम्रो यो कनेक्सनको हजुर म पक्कै पनि म स्योरली नेक्स्ट टाइम मलाई हजुर म नेक्स्ट टाइम मलाई एकदम रुचि रहेको ल. आई थिङ्क म प्रणयजीलाई ठ्याक्कै याद गर्छु र तपाईँको ट्रिक म पानी राख्छु है. ओके, सो प्रणयजीले आज पनि कल गर्नुभयो, धेरै धेरै धन्यवाद. अब हामी हजुर हिजोको क्विज कसले जितेछ? हिजोको क्विज लास्टमा तपाईँले हेर्नु भयो कि भएन? भएन. अहँ, तपाईँले जित्नु भएको छ नि. ए हो र? हजुर, सो लकी ड्र भएको थियो. लकी ड्रमा तपाईँले जित्नु भएको छ. सो अब एक हप्ताभित्र चाहिँ हाम्रो अफिसमा आएर आफ्नो प्राइस क्लेम गर्नु होला है. हजुर, एक हप्ता ठाउँमा आठ दिन गर्नुपर्ने, शनिबार त मिल्दै मिल्दैन रहेछ. हजुर हजुर हजुर, केही छैन, सकेसम्म छिटो आउनु न अब है. ओके, सो प्रणयजी अब गीत डेडिकेसनतिर जाउँ है. फर्स्ट अफ अल त हजुरलाई होइन थ्याङ्क यू, अनि हजुरको टिमलाई होइन, सालुजीलाई पनि होइन, अनि पोनसाम दाईलाई होइन, अनि रामचन्द्र एकल यात्रीलाई पनि होइन, अनि सुपसा उसको गेट वेल सुन भन्न चाहन्छु, हात काटे रहेछ होइन, अनि मेनकाजी अनि अरू अरू साथीहरू सबैलाई, कलेजका अफिसका सबैलाई भन्दै बिदाउन चाहन्छु ल. धन्यवाद. ओके, बाई बाई. ओके, सो प्रणयजीले एकदम हाम्रो रेगुलर कलर हुनुहुन्छ र एकदम राम्रो टिप्स पनि भन्नुभयो उहाँले कि रिस एकदमै रिस उठेको बेला चाहिँ अब ठ्याक्कै मुखमा पानी खाने, मुखमा पानी हाल्ने, अनि मुखमा पानी भएपछि उसँग बोल्नु पनि पर्दैन, अनि रिस कम भएपछि चाहिँ पानी फाल्ने. द्याट्स आई थिङ्क वान अफ द ट्रिक. र अर्को ट्रिक चाहिँ के हुन्छ भने चाहिँ अब 10 माइन्डमा उल्टो गर्दै गर्दै जाने, अनि जबसम्म चाहिँ हामी 1 पुग्छ हाम्रो रिस अलिकति कम हुन्छ, अरू 3 सास फेर्ने, धेरै ट्रिकहरू हुन्छ नि त. सो तपाईँको ट्रिक अर यस्तो केही तपाईँले के गर्नुहुन्छ आफ्नो रिसलाई कम गर्नलाई हामीलाई कल गरेर सुनाउन सक्नुहुन्छ. सो वी हेभ अनदर कलर, उहाँसँग कनेक्ट हुँ. हेलो, हजुर नमस्कार. नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? रामकृष्णजी सन्चै हुनुहुन्छ?
सन्चै नै भन्नुपर्छ हल्का हिजो भर्खरबाट म हल्का बिरामी भएको थिएँ। ओहो हजुरलाई के भयो नि? चिसो त लागेको होइन नि? बिरामी भन्ने कुरा चाहिँ म अरू बिराम होइन, मेरो हात काटेको छ। ओहो लाइक एक्सिडेन्टली केही कामहरू गर्दाखेरि काटिएको? काम गर्दाखेरि बाँसले चाहिँ काटेको। ओहो बाँसले काटेको? हजुर एकदम डिप कट त छैन नि तपाईँले? बस सिलाउनु अरू स्टिचेस त लाउनु परेको छैन नि? सिलाउने भयो होला। केही छैन रामकृष्णजी, गेट वेल सुन भन्न चाहन्छु, तपाईँको घाउ छिटै निको होस्। थ्याङ्क यू हजुरलाई। सो रामकृष्णजी, आज चाहिँ हामी रिसको बारेमा कुराकानी गर्दैछौँ। सो तपाईँलाई एकदम रिस उठेको बेला तपाईँ आफ्नो रिसलाई कसरी कम गर्नुहुन्छ, अरू तपाईँलाई धेरै रिस उठ्छ कि उठ्दैन, हामी यसकै बारेमा छलफल गर्दैछौँ। सो तपाईँलाई चाहिँ कतिको रिस उठ्छ? रिस त अवश्य पनि उठ्छ। कस्तो हुन्छ भन्नुहुन्छ भने, यो रिसको कुरा चाहिँ कस्तो हो भन्नुहुन्छ भने, प्रत्येक मान्छेको मनस्थिति आफ्नै आफ्नै किसिमको हुन्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने, म हदैसम्म मैले सहनेसम्म सहने काम गर्छु, अनि सहँदा पनि केही नलाग्ने स्थिति भयो भने चाहिँ म चाहिँ त्यस्तो अर्थो गरेर कन्ट्रोल हुन्छु होला जस्तो लाग्दैन मलाई होइन। अन्त्यसम्म सहने प्रयास गर्ने हो। सहँदा सहँदै पनि, जस्तै हजुर र मेरो बिचको कुरा गरौँ, म बारम्बार तपाईँ र म बिचसँग सदा भेट हुन्छ, मेरो हरेक कालखण्डमा हरेक चिजमा तपाईँले मेरो विरोध गर्दै हुनुहुन्छ, म अन्तिमसम्म तपाईँलाई सहन्छु, तर अन्तिमसम्म पनि तपाईँले मेरो अन्तिम माटैमा मिलाउन खोज्नुपर्छ भने त्यो बेला मैले जिउ दिनुपर्ने हुन्छ। त्यो बेला अनिवार्य मैले टाउको उठाउनु पर्ने हुन्छ। जब मान्छेले अन्यायसम्म सहन्छ अरे, अत्याचारसम्म सहन्छ अरे, तर अत्याचारबाट पनि बढी भएपछि त सहन सक्दैन त्यसले। दुईजना बिचको यस्तो हुनुपर्छ रिस भन्ने कुरा, म उसलाई राम्रो चाहन्छु भने उसले पनि मलाई राम्रो चाहन्छ, अनि मात्रै हामी बिचको सम्बन्ध बराबरीमा रहन्छ होइन। मैले गलत बाटोमा हिँड्दैछु भने पनि उसले है यो बाटो गलत छ, यो कुरा चाहिँ एकदमै गलत छ, हामी चाहिँ सही बाटोमा यसरी आउनुपर्छ भनेर उसले भन्दा भन्दै पनि म गलत बाटोमा हिँड्छु भने त्यो बेला चाहिँ म लास्टै गलत हुन्छु होइन। तर मैले सही बाटोमा हिँड्दा हिँड्दै पनि उसले मलाई के लगाएको लगाइ गर्छ, कति धेरै मलाई सिध्याउन खोज्छ भने त्यो बेलामा त म पनि जाग्छु नै होला जस्तो लाग्छ मलाई। इट्स ओके, केही छैन, अब सबैको आफ्नो रिस्क कन्ट्रोल गर्ने तरिका हुन्छ नि त। सो तपाईँले आफ्नो रिस्कलाई चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ? एकदमै रिसेपछि त्यो बेला कन्ट्रोल गर्ने स्थिति नै हुँदैन जस्तो लाग्छ मलाई। हजुर, तपाईँले भनेपछि तपाईँलाई अलिकति रिस्क चाहिँ कन्ट्रोल गर्न चाहिँ अलिकति गाह्रो हुन्छ त्यसो भए है रामकृष्णजी? एकदमै गाह्रो हुन्छ। म धेरै कुरा सहन प्रयास गर्छु, धेरै उसलाई साथ दिन सहयोग गर्छु, प्रयास गर्छु, तर त्यति गर्दा गर्दै पनि उसले मलाई सिध्याउनै खोज्छ भने चाहिँ म पनि कन्ट्रोल हुन्छु जस्तो कि मलाई पनि लाग्छ। केही छैन, कति समयमा चाहिँ हामीले अलिकति कन्ट्रोल नै गर्नुपर्ने हुन्छ, कति बेला चाहिँ अब भनौँ न कति सिचुएसनहरूमा चाहिँ सकेसम्म कन्ट्रोल गरेकै बेटर हो, रिसलाई जतिसम्म नि ठिक्क लेभलमा राखेकै बेटर भन्छु म चाहिँ होइन। सो रामकृष्णजी, सो आज नि कल गर्नुभयो, धेरै धेरै धन्यवाद। सो अब हामी गीत डेडिकेसनतिर जाउँ है। स्पेसल डेडिकेसन त यो हो, टेलिभिजन हेरेर बस्नु हुने सबै श्रोता अनि टेलिभिजनमा रमाउनु रमाउनु हुने, यो 5 बजेतिर एकदमै चिसो चिसो मौसममा जति पनि यो टेलिभिजन हेर्दै हजुरको प्रोग्राम एकदम रमाइलो गरी हेरिरहनु भएको छ सबैजनालाई। एक दुईजनाको साथीहरूको नाम लिनुपर्दा प्रणयजीलाई सम्झिरहेको थिएँ, हजुरको लागि अब पर्दैन भन्न चाहन्छु। त्यसै गरी सुनिता शङ्कर राई, सविना सन्तोष, लक्ष्मीजीलाई पनि सम्झिरहेको छु, जुना तामाङलाई बिर्सेको छुइनँ है हजुरको लागि यो भिडियो भन्दै हजुरबाट छुटेला। थ्याङ्क यू, बाई बाई, टेक केयर। सो रामकृष्णजीले आफ्नो रिस चाहिँ अलिकति कन्ट्रोल गर्न अलिक गाह्रो हुन्छ भन्नुभयो, र कतिजनालाई आई थिङ्क द्याट्स रिलेटेबल। मलाई पनि एकदम रिस उठ्यो भने अलिकति रिस कन्ट्रोल गर्न एकदमै गाह्रै हुन्छ, र तपाईँले कल गर्न सक्नुहुन्छ आफ्नो रिसलाई तपाईँले कसरी कन्ट्रोल गर्नुहुन्छ, अर रामकृष्णजी र म जसरी कन्ट्रोल गर्न सक्नुहुँदैन भने पनि सेयर गर्न सक्नुहुन्छ। बट बिफोर गेटिङ टु अनदर कलर, लेट्स गो फर अनदर म्युजिक भिडियो एन्ड देन विल बी ब्याक। Once again, welcome back guys. You guys are still watching Yoho Connection only on Yoho TV HD, as it's Wednesday and we're talking about on a topic. Tun topic raheko cha hamro emotional anger ko barema. So kati jana chha emotion bhanne bittike love auncha ra love bhanne bittike anger pani it comes hand in hand jasto lagcha malai, ra hamro caller le afno anger lai kasari control garnu huncha, aur Ramkrishna ji jasari tapaile alikiti anger lai chha control garna saknu hundaina, ra aru aba other party le ekdam rishi type bhane tapaile ekdam rishi type ko feeling ma hununcha bhane pani you guys
guys can call us and share with us. I think more or Ramakrishna ji say we kind of match in a level. किन्होंने माला पनी कोसले एकदम रिस्क उठाए बने माफ़ रिस्क कंट्रोल करना सकते ना. But I think हमने प्रणय जी को टिप्स पनी हमने follow करने पड़े सब मुख में पानी रहेगा वो कोई सब बोलने पड़े ना. And I think माला पनी जिससे हो एकदम रिस्क बने मुख पर पैच पैच के ही कुरान निस्किन सा नहीं था वो कोई मैन शेयर वो जब पाइटे बोल दीने गौर सन मौजे मेरे मुख पर नहीं करेगा ना ना बोलने पड़े कुरान पनी निस्किन सा रहा. I मुख पोषित तो कुरान regret गौर सो इफ तब लान जिससे उन सा होने से we can share our things किन वने कले कहीं share our thoughts किन वन माला जिससे उन सा कले एकदम रिस्क डोने मेरे मुख पर words और निस्किन सा जो later when I think about it माला लेकिन regret लाख समय लेकिन ऐसे बने बने रहा कति जान ले से अब सामान और फैलने फुटाने ऐसे गौर सन नहीं था. I know few of my friend circles माते को लाइक एकदम रिस्क कंट्रोल ही करना सकेन भने दे थ्रो देयर फोन्स अब हुन्छ नि साइड मा जे छ त्यही फाल दिने अनि जुन त भ्यालुएबल कुराहरू हुन्छ नि त कुनै भ्यालुएबल कुराहरू फुट्यो भने अर ड्यामेज भयो भने त पछि अब त्यसको कन्सिक्वेन्सेस हामीले आफै बियर गर्नुपर्ने हुन्छ. र कतिजनाको आई थिङ्क आम प्री स्योर कि रिस्क यस्तै हुन्छ. इफ तपाईँको नि कुनै यस्तै छ भने प्लिज सेयर गर्नुहोला. र इफ तपाईँ कुनै टिप्स छ एङ्गल अलिकति कम गर्ने भने हामीलाई कल गरेर तपाईँले सेयर गर्न सक्नुहुन्छ. नम्बर इज डिस्प्लेइङ अन द स्क्रिन 4487641 इज द नम्बर. We're talking about anger issues. Some other day we'll talk about love as well, pretty sure. Can I remember our Yoga Connection ko first day ma we used to talk about relationships, love and like dating a lot. And so now we are slowly shifting it to a format. Aba hamro din ke format hune gardacha. Wednesday ra Saturday we have topic days, other days we have other formats. Tapaile hijo call garnu bhayeko bhe tapaile food coupon jita saknu hunthyo answer garera ra boli pani you guys have the chance. Boli is Thursday, र थर्सडे तपाईँलाई थाहा छ कि छैन भोलि इज आई एम द बेस्ट भन्ने. सो भोलिको लागि अलिक प्रिपेयर गरेर हामीलाई कल गर्नु होला. यु गाइज अगेन विन फुड कुपन फ्रम हाइभ लन्च एन्ड स्मार्ट क्याफे नट टुडे भोलि थर्सडे थर्सडे र ट्युजडे चाहिँ यु गाइज इफ यु गाइज आर लुकिङ फरवर्ड टु विनिङ समथिङ भनेपछि चाहिँ तपाईँले आई थिङ्क ट्युजडे र थर्सडे चाहिँ अलिकति मार्क गरेर राख्नु होला हाम्रो यो हो कनेक्सनलाई र कल गर्नु होला. र बट अहिले पनि कल नै गर्नु होला. हामी एङ्गर इस्युजको बारेमा कुराकानी गर्दैछौँ. जस्तै मैले भने मेरो फ्रेन्ड सर्कलमा पनि I've seen few friends हुन्छ नि एकदम रिसिड भने उनीहरूले अब जेदेखि त्यही फालिदिने स्पेसली फोन्स है. मैले मेरो कति साथीहरूको फोनहरू फुटेको देखेको थिएँ एन्ड देन जस उनीहरूको रिस्कको झोकमा चाहिँ दे थ्रो देयर फोन्स अनि फोन पछि फुट्छ ड्यामेज हुन्छ एन्ड देन फेरि अगेन अर्को टेन्सन कि फोन चलिरहेको छैन फोन बिग्रियो भनेर. सो एट द फर्स्ट ह्यान्ड नै फोन नफालेको भए त्यो लेभलसम्म पुग्दैन थियो नि त्यो लेभलको टेन्सनसम्म. सो यसरी नै आई थिङ्क हामीले एङ्गर इस्युज पनि हामीले अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ. र धेरैजना अब वर्ल्डभरिमा धेरैजनालाई एकदमै रिस्क थियो भने अब यु नो दे किल पिपल अर अब अलिकति क्राइमहरू पनि त्यसरी नै रिस्कै झोकमा गर्ने गरिन्छ र रिस्कै झोकमा कतिले सुसाइड पनि गर्ने गर्छन्. एन्ड आई थिङ्क द्याट्स भेरी ब्याड किनभने रिस्कलाई चाहिँ अलिकति कन्ट्रोल गर्नै सिक्नुपर्छ. एन्ड एङ्गर इस्यु इज रियली अ इस्यु नै होइन. अब हामी त त्यही कुराकानी गर्छौँ द्याट मैले अब जे पाए त्यही वर्ड्स बोल्छु कोहीले अब फोन फाल्छ अर दे थ्रो वाट एभर उनीहरूको साइड साइडमा छ. बट रियल वर्ल्डमा चाहिँ अब धेरैजनाले रिस्कको झोकमा अब दे किल पिपल अब दे डु लट अफ क्राइम अनि दे अल्सो किल देमसेल्भ्स जुन भनेको एकदमै द्याट्स अ भेरी भेरी सिरियस केस. र एङ्गर इस्युज इज अ रियल केस. हामी एङ्गर इस्युजलाई चाहिँ अलिकति कम गर्न सिक्नुपर्छ. वी हेभ टु टक अबाउट आफ्नो एङ्गरको इस्युजहरू अब एङ्गर डिप्रेसन एङ्जाइटी. आई थिङ्क यो बिस्तारै चाहिँ वी आर ओपनिङ अप टु दिज थिङ्स किनभने पहिला चाहिँ देयर लाइक उसको एङ्गर इस्युज छ भन्ने बित्तिकै पिपल वुज थिङ्क लाइक उसको एङ्गर इस्युज छ. बट अहिले त देयर इज अल्सो लाइक आई थिङ्क हेल्थ treatment, therapies that you can do for anger issues, depression, anxiety. So like the world open to everything. So I think your anger issues is also a health issue kind of. There is a therapy, people go to therapists अनि आफ्नो एङ्गर इस्युजलाई सल्भ गर्नको लागि. बट हामी नेपालीहरू चाहिँ वी क्यान अल्सो टक अबाउट इट अनि यसरी नै हाम्रो एङ्गर इस्युजहरू चाहिँ कम हुनसक्छ. जसरी प्रणयजीले चाहिँ भन्नुभयो कि उहाँले पानी मुखमा हाल्नुहुन्छ. I think that's a very good one as well. किनभने पानी मुखमा राख्यो भने पनि या वर्ड्सहरू केही गर्नु मिल्दैन मुखमा पानी हुन्छ एन्ड देन यु जस्ट थिङ्क अबाउट सुड आई ड्रिङ्क दिस लाइक स्वालो दिस वाटर अर थ्रो इट आउट. सो अलिकति रिस्क कम हुन्छ जस्तो लाग्छ. त्यसको साथसाथै आई थिङ्क धेरैजना रिस उठेको बेला एकदम टेम्परेचर पनि हाई हुन्छ नि त. सो मुखमा पानी चिसो पानी हाल्यो भने चाहिँ आई थिङ्क काइन्ड अफ द टेम्परेचर हाम्रो जुन हिटअप भइरहेको हुन्छ ब्रेन when we are very very angry त्यसले नि अलिकति कम गर्छ जस्तो लाग्यो. सो थ्याङ्क यू सो मच प्रणयजी फर द्याट टिप. आई थिङ्क डेफिनेटली गर्न युज द्याट. तपाईँहरूले प्लिज युज गर्नुहोला. अर इफ यु गाइज हेभ एनी अदर टिप्स कल चाहिँ गर्दै गर्नुहोला. नम्बर इज डिस्प्लेइङ अन द स्क्रिन
4487641 इज द नम्बर र तपाईँले फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि प्लिज डु लाइक आवर यो टिभीएचटीको फेसबुक पेज एन्ड अल्सो सेयर दिस लाइभ राइट नाउ सो धेरैजनाले हेर्नुहुन्छ भनेर सो एङ्गर इस्युजकै कुराकानी गर्दैछौँ हामी सो यु नो अब हामी एङ्गर इस्युजलाई कसरी सल्भ गर्नेछौँ कसरी वी क्यान टक अबाउट इट आइम प्रिटी स्योर पिपल डोन्ट रियली टक अबाउट anger issues, depression, anxiety. Still, we are slowly opening up to it, but I think now it's high time that we should be open. Because when lockdown was, I think people have felt it. Okay, about trigger boy, rakho chandog de ekuraru. People have anxiety, depression, about you feeling or okay. Because 2020 was a messy year. I mean, already 2021 madhe pugi sagyo, but we can still feel like we're still in 2020. Tara, I think definitely nobody really liked 2020. Or we like so unthin tawala so boy ki maina. Malai chai is palit chai bhundai boy na ki okay, yeah, so we go from 2019 to 2020 mane. Okay, yeah, date likhnu parne date or likhnu parne bela chai mistakenly we write 2019 nai lekhsam ni ta 2020 ma pugye pani but this year I think everybody didn't really like 2020 so I'm pretty sure there is analysis date ma mistake garnu bhayena hola maile chai aile samma garina I had to go to banks I had to fill full of few forms haru ra mero pen hat bara pen ma chai 2020 chai lekhiyena 2021 nai lekhyo ra that being said kina 2020 ma chai I think we didn't really write anything pani hola kina mero college was everything online aile pani it's online I'm pretty sure there is another online so few of the schools have opened up but I think they're still in process of bhanum na still in process of coping up with the situation kinamane still very risky aile ta jhan feri we hear news about UK ma different version of covid has arrived and Nepal ma pani aune aayeko ashanka cha bhanera so it's a very scary situation out there so we have a caller wahasang connect hum hello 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 namaste lakshmi ji sanchai hununcha हजुर म नि एकदम आरामै छु सो लक्ष्मीजीको आज दिन कसरी बितिरहेको छ दिन त्यस्तै घर आएपछि काम अनि जङ्गलतिर जाने काम त्यस्तै भन्नुपर्छ भनेपछि नर्मल रेगुलर डे नै भएछ सो लक्ष्मीजी आज चाहिँ हामी हाम्रो रिस्कको बारेमा कुराकानी गर्दैछौँ सो लक्ष्मीजीलाई कतिको रिस उठ्छ नि रिस त मलाई त मेरो त एकदमै रिस चाहिँ कन्ट्रोल चाहिँ हुँदैन एकदम झनक्क रिस उठ्छ क्या रिस चाहिँ फेरि एकछिनै मर्छ फेरि अथवा त मर्छ भनौँ न तर एकदमै रिस मान्छेले रिस उठायो भने त फेरि आँखै देख्दिनँ क्या फेरि अब त्यो डिस्काउन्ट भयो अथवा झगडा गर्ने न्यु खोज्ने मान्छेहरू भयो भनेपछि तपाईँले तपाईँलाई पनि एकदम झरक्क रिस उठ्ने अनि छिटो रिस उठ्ने छिटो रिस कम हुने टाइपको हुनुहुन्छ जस्तो लाग्यो मलाई तपाईँ सो तपाईँले हजुर ओहो प्रेसर हाई पनि रहेछ तपाईँको ओके सो लक्ष्मीजी तपाईँलाई तपाईँले अहिलेसम्म चाहिँ एकदम रिस उठेको बेला केही कामहरू बिगार्नु भएको छ अर मैले यस्तो नगरिदिए नगरेको भए हुन्थ्यो त्यो रिसको बेला त्यस्तो कुनै एउटा घटना छ ए त्यस्तो घटना भन्दा पनि त्यति ठुलो साह्रो घटना चाहिँ होइन अब रिस उठ्यो भने चाहिँ अब भाँडाहरू यताउति भाँडा बर्तनहरू के छ अब घरको भाँडाहरू फालिदिने यस्तो हुन्छ अनि अब नोक्सान भइसकेपछि चाहिँ ए आला अब रिस मरिसक्यो नि त रिस मरिसकेपछि चाहिँ किन के मैले किन घरको यस्तो दिदी के भनौँ न यति भाँडा बर्तनहरू किन फाले होला किन यसरी फुटाएँ होला भनेर त्यहाँदेखि क्या यसरी मेहनत गरेर जोरजाम गरेर किनेको बस्छु होइन यस्तो किन गऱ्यो होला जस्तो लाग्ने क्या लास्टमा चिन्ता हुन्छ एकदम त्यो भनौँ न सिरियस हुन्छ क्या अनि लास्ट लास्टमा आएर चाहिँ अलिकति सिरियस हुन्छ अनि त्यसपछि अनि काम चाहिँ अहिले चाहिँ त्यस्तो छैन भनौँ न पहिला त त्यस्तो थियो सो आई थिङ्क मैले अघि भर्खर नै यसकै बारेमा कुराकानी गर्दै थिएँ लक्ष्मीजी कि धेरैजनालाई चाहिँ अब एकदमै रिस उठ्यो भने कन्ट्रोल गर्न सकेन भने भाँडाकुँडाहरू फाल्ने फोनहरू फाल्ने अब हुन्छ नि आफूले अलिकति भ्यालुएबल वस्तुहरू फाल्ने अनि पछि गएर चाहिँ रिस कम भएपछि त ला मैले नफाल्नुपर्ने यस्तो फिलिङ हुन्छ र तपाईँलाई पनि त्यस्तै हुँदो रहेछ सुनेर चाहिँ आई थिङ्क अब फ्युचरमा त्यस्तो नगरौँ होला सो तपाईँलाई अब एकदम तपाईँलाई एकदमै रिस उठ्यो भने चाहिँ तपाईँले कुनै केही यस्तो गर्नुहुन्छ आफ्नो रिसलाई काम डाउन गर्नको लागि आफ्नो रिसलाई अलिकति कम गर्नको लागि केही दिमागमा केही सोचाइ राख्नुहुन्छ अर केही इग्नोर केही गर्नुहुन्छ होला नि आफ्नो रिसलाई हल्का कम गर्नको लागि हजुर अब त्यसो अहिले त के अब
अब त्यस्तै हो, अब कन्ट्रोल गर्न खोज्छु, अब रिस अब नमरेसम्म त त्यस्तै भइहाल्छ। अब रिस कन्ट्रोल, रिसलाई चाहिँ कन्ट्रोल राख्नु पर्यो सकेसम्म। अनि अब रिसलाई, अब रिस, अब रिस उठेपछि त अनि आँखा नदेखेपछि त कसलाई के गर्यो, कसलाई के गर्यो, अथवा उस्तै पऱ्यो भनौँ न। अब मान्छेहरूको त केही दुखिया हुन्छ नि त, अनि मम्मी बाबालाई अनि अथवा कोही कोही इष्टमित्रहरूलाई नि यस्तो हात उठाइरहेको अनि एकदमै नराम्रो वचन गरिरहेको हुन्छ नि, त्यस्तो चाहिँ नहोस् भन्नको लागि पनि मैले अब मैले त्यस्तो त गरेको छैन, तर अब भाडा बढ्छ त्यस्तो गरेको थिएँ पहिला। अनि अहिले त धेरै कन्ट्रोलमा छ अनि एकदमै आफ्नो रिसलाई चाहिँ एकदमै भनौँ न, अब रिस उठे पनि रिस नउठेको जस्तो चाहिँ गर्नु पऱ्यो नि होइन, अब रिस उठेर चाहिँ अब के गर्नु छ र। अनि पनि एकदमै चुप लागेर बस्यो अनि आफ्नो रिसलाई एकदम शान्त पारेर बस्यो, एकदमै चुप चाप लाएर बस्यो, स्याड भएर, स्याड भएर होइन एकदम ह्याप्पी भएर एकदमै होइन मुखमा, अब भनौँ न मनमा त दुखेको छ नि त, मनमा रिस छ, अब अनुहारमा अथवा फेसमा अथवा हाम्रो हुन्छ नि त अब आफ्नो मुहारमा त अब खुसी देखाउनु पर्यो नि त सबैजनालाई, आफ्नो मनमा रिस छ राग छ भनेर अनि सबैलाई देखाउने कुरा त भएन। अब विशेष गरी त अब हाँसो नै देखाउने, स्माइल देखाउने हो नि त होइन, हँसाउने नै एउटा स्माइल हो, एउटा कान हो, लक्ष्मीजी आजको हाम्रो लास्ट कलर हुनुहुन्थ्यो, सो अब गीत डेडिकेसन गरिहालौँ न है। हुन्छ हुन्छ, फर्स्ट अफ अल मिठो बोल्नु हुने रेगुलर होस्ट हाम्रो कृष्णको लागि थ्याङ्क यू। थ्याङ्क यू साउनु भएको छैन रहेछ आज हाम्रो स्यालुसिसको लागि। अनि त्यसपछि टेक्निसियनमा हुनुहुने दादा अनि सुमन दादा, अनि त्यसपछि यो कनेक्सनको इन्टर टिमलाई नै सम्झिन चाहन्छु, अब भनीसँग डेडिकेसन गर्न चाहन्छु, विशेष गरी मेरो घर फ्यामिलीलाई पनि अब भनीसँग डेडिकेसन गर्न चाहन्छु, र लम्जिङमा हुने मेरो सिस्टर र काठमाडौँमा हुने मेरो ब्रदरलाई पनि अब यो अब भजन सङ्ग मिठो सङ्ग हेरेर सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। र म अघि आउने साथीहरू पनि आउनु भएको थियो होला, उहाँहरू सबैजनालाई अब बज्ने सङ लास्ट सङ भन्न चाहन्छु, उहाँहरूलाई विशेष गरी सबैजनालाई एकमुष्ट रूपमा सम्झिन चाहन्छु। र प्रणयजी, हाम्रो रामकृष्ण एकल यात्री, अनि वीरेन्द्र केसी, हाम्रो युवराज दादा, अनि हाम्रो रजनी तामाङजीलाई, अनि त्यसपछि रुकुजीलाई पनि सम्झिन चाहन्छु यो यस कार्यक्रम मार्फत सबैजनालाई एकमुष्ट रूपमा सम्झिन चाहन्छु। र देश विदेश मार्फत पनि छरिएर रहनुभएको नेपालीजनहरूलाई, विदेशमा रहनुभएको सबैजना नेपालीजनहरूलाई फेसबुक मार्फत, युट्युब मार्फत हेरेर सुनेर साथ दिनुभएको छ, उहाँहरू सबैजनालाई एकमुष्ट रूपमा सम्झिन चाहन्छु, अब बहिनीसँग धेरै खुसी गर्न चाहन्छु। भोलि आउने बाजेको साथ आजलाई छुट्टिन चाहन्छु, हजुरहरूको बाँकी पर्सुसँग बितेस। ओके, बाई, टेक केयर दिदी। ओके, बाई। सो थ्याङ्क यू सो मच लक्ष्मीजी फर कलिङ, एन्ड थ्याङ्क यू सो मच एभ्री वान अफ यु हु गाइज ट्युन्ड इन। यस, एङ्गर जसलाई पनि उठ्छ, रिस इज वान अफ द इमोसन्स। अब हामी यसको बारेमा कुराकानी गऱ्यौँ, हामी नेक्स्ट टाइम विल टक अबाउट समथिङ एल्स। सो यसरी नै यो टिभी हेर्दै गर्नुहोला, यो कनेक्सन पनि हेर्दै गर्नुहोला। वी कम लाइभ एभ्री सिङ्गल डे 5 बजेदेखि 6 बजेको बिचमा, र आज मेरो बिदा माग्ने बेला भइसक्यो। सो दिस इज मी योर्स क्रिस्टिना, साइनिङ अफ फर टुडे। आई विल सी यु गाइस टुमोरो। बाई बाई।